हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। र आज चाहिँ यो मेरो छोटो मिनी ब्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। अनि अहिले चाहिँ बिहानै भइसक्यो र बिहानै चाहिँ म चाहिँ जिम जान्छु। अनि जिम जाँदाखेरि छोरीको पनि अहिले छुट्टी छ अनि हामी बाटोमा जाँदैछौँ। अनि छोरी चाहिँ आज स्विमिङ गर्ने भनिरहेको छ र हाम्रो जिममा चाहिँ स्विमिङ पुल पनि छ। अनि उसले चाहिँ स्विमिङ पुलमा पनि हामी पुगिसक्यौँ, जिमभित्र पुगिसक्यौँ। यो चाहिँ हाम्रो बाहिरको ब्याकग्राउन्ड हो। अनि यो चाहिँ दिव्य हस्पिटालिटी नयाँ बस्तीमा छ। अनि स्विमिङ पुल चाहिँ यस्तो छ, एकदमै राम्रो सफा छ यहाँनिर। अनि छोरी चाहिँ खुसी हुँदैछ र हामी जिममा पनि सरासरी माथि पुगिसक्यौँ र म चाहिँ कार्डियो रुममा छु अहिले। छोरीले चाहिँ मेरो भिडियो खिच्दैछ अनि म चाहिँ जुत्ता सुत्ता लगाएर रेडी हुँदैछु। अब यहाँनिर चाहिँ 1 घन्टा जति मेरो टाइम जान्छ। यहाँ चाहिँ कार्डियोमा 30 मिनट, त्यसपछि साइक्लिङहरू गरेर अनि यहाँ सकेर चाहिँ हामी दोस्रो रुममा तल वेट ट्रेनिङको लागि झर्छौँ। र अहिले चाहिँ मेरो छोरीले यो भिडियो खिच्दा त छोरी भनेको उसले चाहिँ यसरी भिडियो खिच्दैछ पछाडि पछाडि, होइन। उसले त्यति साह्रो जान्दैन नि त, त्यही पनि उसले यतिको भिडियो चाहिँ खिचिदिएछ। उसलाई मैले खिच्न लगाएको थिएँ। अनि मान्छे चाहिँ अहिले हामी ठ्याक्कै 8:30 बजीतिर गएको। यो बेला चाहिँ त्यति धेरै मान्छे हुँदैन, होइन, खुल्लै हुन्छ। अनि त्यसपछि हामी सकिवरी तल स्विमिङ पुलमा झऱ्यौँ। छोरीले हतार हतार गरेर उसले छिटो एक्साइटेड छु मम्मी छिटो जाऊँ भनेर मलाई उसले काम पनि गर्नु, माथि जिम पनि गर्नु नदिकन उसले यहाँनिर मलाई हतार हतार झाऱ्यो। मैले पनि आधी नै छोडेर तल झरेँ। अनि छोरी चाहिँ यहाँनिर स्विमिङ खेलिरहेको छ, एकदम एक्साइटेड छ। तर पानी चाहिँ चिसै छ क्या अहिलेको समयमा, त्यति धेरै तातो भइसकेको छैन। अनि छोरी चाहिँ यहाँनिर यसरी स्विमिङ गर्दैछ यहाँ उसले। अनि ठ्याक्कै उसको साथी पनि एकजना भेट भयो क्या स्विमिङ गर्दा गर्दै। अनि ऊ त झन् धेरै खुसी क्या, आफै सिक्ने प्र्याक्टिस गरिरहेको छ अहिले पनि, सिक्दैछ ऊ त्यहाँबाट। अनि केही न केही अलिक त जानिसक्यो उसले, उसलाई ट्रेनिङ त दिएको छैन। अब ट्रेनिङ चाहिँ म छोरीलाई दिनु पऱ्यो भन्दैछु, होइन। उसलाई स्विमिङ सिकाउनु पऱ्यो भन्दैछु। एकदमै रहर गर्छ। अनि स्विमिङ भनेपछि त्यही पनि केटाकेटीहरूलाई यत्तिकै हुन्छ। अनि त्यसपछि ऊ चाहिँ एकदमै धेरै थाक्यो अनि चिसो पनि भयो क्या, एकदमै धेरै चिसो। अनि ऊ चाहिँ यहाँनिर यसरी घाम ताप्दैछ अनि एकदम रेस्ट गर्दैछ, मम्मी एकदम जाडो भयो भनेर। त्यसपछि स्विमिङ सकेपछि लुगासुगा चेन्ज गर्यो र उसको साथी र ऊ चाहिँ यहाँ बसिरहेको छ घाम ताप्दै। साथी चाहिँ सनब्लक लाउँदैछ अनि सुयङ्मी चाहिँ उपरखुट्टी लाएर त्यहाँनिर उनीहरू गफ गर्दैछ। अनि त्यसपछि भोक लाग्यो मम्मी भन्यो। त्यसपछि हामी चाहिँ त्यहीँनिर खाजा पनि पाउँछ, होइन। अनि मैले चाहिँ खाजासाजा मगाएँ, छोरीले चाहिँ चिकन मोमो अनि मैले चाहिँ अन्डा र चना मगाएँ। अनि अन्डा र चना खायौँ। अनि छोरी चाहिँ अझै पनि अगाएन अरे, मम्माले अगायो भनेको अगाएन भन्यो। त्यसपछि चाउमिन खाने भन्यो अनि चाउमिन पनि मैले हतार हतार चिकन चाउमिन अर्डर गरेँ अनि चाउमिन पनि हामीले खायौँ त्यसपछि। अनि छोरीले पनि यहाँ सस लाउँदैछ अनि उसले चाहिँ चाउमिन खायो। अनि उसलाई चाहिँ चाउमिन पनि एकदमै धेरै मनपर्छ नि त। अनि उसले चाहिँ यति मजाले चाउमिन खाँदैछ। त्यसपछि अब एकदमै धेरै थाक्यो अनि हामी घरतिर फर्क्यौँ। अनि छोरी चाहिँ उसको सामान ब्याग स्याग बोकेर यसरी घरतिर फर्क्यौँ।